नमस्ते साथीहरू, यो मेरो मार्बल क्विन। मैले भर्खरै रिपोर्टिङ गरेर यसलाई यतिकै गरे छोडेको छु। यो अलिक बढी लाइट भएको ठाउँ भएको हुनाले यो ड्यामेज भइरहेछ। यसलाई यो ड्यामेजहरू तपाईँले चाहिँ यसलाई इन्डोरमा राख्न सक्नुहुन्छ अथवा सेमी इन्डोर भनेको इन्डाइरेक्ट लाइट आउने ठाउँमा राख्न सक्नुहुन्छ। डाइरेक्ट इन्डाइरेक्ट लाइट आउने ठाउँमा चाहिँ यो व्हाइट भएकोहरू चाहिँ नराख्नु होला, किनभने यो ड्यामेज हुन्छ। त्यसै गरेर यो मेरो पिङ्क एक्लोनीमा हो होइन, यो पिङ्क एक्लोनीमा पनि एकदम राम्रो छ। इन्डाइरेक्ट लाइट आएको ठाउँमा छिट्टो ग्रो हुन्छ। कम्पोस्ट त्यस पछाडि चिकन कम्पोस्ट अनि त्यहाँदेखि काउ डङ्कहरू मिसाएर माटो सोइल अनि त्यहाँदेखि स्यान्ड पनि मिसाएर चाहिँ मिक्स गरेर चाहिँ मैले यो प्लान्ट रोपेको हो। यो राम्रोसँग ग्रो भइरहेछ, रोपेको कति एक हप्तामा चाहिँ एकदम राम्रोसँगले ग्रो भएको देखिन्छ भने यो मेरो क्यालिथिया हो। क्यालिथियालाई पनि सेम माटोमा, सेम पट, सेम माटोमा मैले रिपोर्टिङ गरेको हो। यसै गरेर यसलाई पनि तपाईँहरूले सेमी इन्डोरमै राख्नुहोला। कोही प्लान्टहरू तपाईँले इन्डोरमा राख्नुभएको छ भनेदेखि त्यसलाई केही दिन घाममा राख्छु भनेर डाइरेक्ट घाममा नराख्नुहोला। सेमी इन्डाइरेक्ट लाइट आउने ठाउँमै राख्नुहोला, इन्डाइरेक्ट घाम आउने ठाउँमै राख्नुहोला। यो मेरो अर्को एग्लोनीमै यो सरी यो अर्को मेरो एन्थोरियम नै हो होइन, यसलाई पनि मैले यसरी नै राखेको छु। त्यसै गरेर यो नियोन पिस लिली हो, यो नियोन पिस लिलीलाई पनि मैले यसरी नै राखेको छु। थ्याङ्क यू। नेक्स्ट भिडियोमा म अरू इन्फर्मेसनहरू दिन्छु, तपाईँहरूले हेर्न नछुटाउनु होला है। त मसँग अरू अरू भेराइटीको प्लान्टहरू पनि छ।